हेलो एभ्रिवान, वेलकम अल अफ यू टु माई युट्युब च्यानल। आज एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। आज हामी यो भिडियोमा जर्नल इन्ट्री पनि गर्छौं र त्यसलाई कसरी लेजरमा पोस्टिङ गर्ने भनेर पनि सिक्छौं। मैले जर्नल इन्ट्री कसरी गर्ने यसका विभिन्न रुल सम्बन्धी भिडियो त बनाइसकेको छु, तर लेजर पोस्टिङ पनि कसरी गर्ने भनेर आजको भिडियोमा सिक्छौं। मैले यहाँ फर्मेट बनाएँ, जर्नल इन्ट्रिज इन द बुक्स अफ ... यो अब कसको बुकमा बनाउने यो क्वेसनमा दिएको हुन्छ। फर्मेटको बारेमा तपाईँ फ्यामिलियर नै हुनुहुन्छ। डेट, पर्टिकुलर्स, एलएफ भनेको यो ट्रान्जेक्सनलाई लेजरमा गएर चाहिँ कहाँनेरि कति नम्बरमा पोस्टिङ गरिन्छ भनेर त्यो लेजर फोलियो भन्छ। डेबिट र क्रेडिट कलम यसरी फर्मेट छ। ल आज हामीले अब यो क्वेसन गरौँ है त। ओके, फलोइङ ट्रान्जेक्सन्स वेयर गिवन टु यु भनेको छ। अब नम्बर ए मा दिएको छ, हामीसँग यहाँ डेट नै लेख्नुपर्छ खासमा यहाँ, तर यहाँ दिएको छैन, एबीसीडी भनेर दिएको छ, त्यही भएर मैले यहाँ ए त्यसरी नै लेखेँ है त। ओके, स्टार्टेड बिजनेस बाई इन्भेस्टिङ 35,000 रे, 35,000 लगानी गरेर बिजनेस सुरु गरियो रे। बिजनेसमा के आयो? पैसा आयो, क्यास एकाउन्ट डेबिट। क्यास एकाउन्ट डेबिट कसले ल्यायो त? टु क्यापिटल। अब त्यो कसले ल्यायो? त्यो क्यापिटल अनरले ल्यायो। त्यो अनरको क्यापिटललाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। सो के भयो? क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट भयो है त। लेखौँ यहाँ, क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट भनेर आयो। कति? 35,000। डेबिटमा 35,000, क्रेडिटमा पनि 35,000। अब हामी सानो यहाँ न्यारेसन लेखिदिन्छौँ, बिङ बिजनेस स्टार्टेड भनेर। बिङ बिजनेस स्टार्टेड, न्यारेसन बिङ बिजनेस स्टार्टेड है त। ओके, एउटा ट्रान्जेक्सन सक्यो। नम्बर बी मा जाउँ। पर्चेस्ड गुड्स फर 10,000 फ्रम राम एन्ड पेड क्यास 3,000। रामबाट गुड्स ल्याइयो 10,000 को, जसमध्ये 3,000 तिरियो, बाँकी 7,000 अब के छ? पक्कै पनि तिर्न बाँकी छ। अब यसलाई इन्ट्री के गर्ने? गुड्स आयो, स्टक आयो भने हामी के इन्ट्री गर्छौँ? पर्चेस एकाउन्ट डेबिट। तपाईलाई यो थाहा छ है, पर्चेस एकाउन्ट डेबिट टु क्यास गयो नि त। अब किन्दाखेरि के गयो? क्यास गयो टु क्यास एकाउन्ट। अब क्यास एकाउन्ट सबै गएको छैन है। 10,000 को किनेको 3,000 क्यास गयो र बाँकी 7,000 त तिर्न बाँकी छ। तिर्न बाँकी भनेको के हो? हाम्रो लायबिलिटी हो, दायित्व हो। दायित्व हामी के गर्छौँ? क्रेडिट गर्छौँ। सो टु कसलाई तिर्न बाँकी? रामलाई। टु राम एकाउन्ट भनेर यसरी राख्ने। ओके, अब यहाँ हेर्ने, क्यास हाम्रो गयो कति? 3,000 क्रेडिटमा, तिर्न बाँकी कति? 7,000 तिर्न बाँकी। टोटल हामीले किनेको कतिको हो? 10,000 को किनेको हो कि न? इन्ट्री ठिक छ नि? बुझ्नु है। पर्चेस एकाउन्ट डेबिट गरेको 10,000 को, क्यास तिर्यौँ 3,000, रामलाई तिर्न बाँकी दायित्व भनेर क्रेडिट गर्यौँ 7,000। अब यसलाई हामी न्यारेसन लेख्छौँ, बिङ गुड्स पर्चेस्ड अन, क्यासमा पनि किनेको छ एन्ड क्रेडिट है। क्यास एन्ड क्रेडिट भनेर दुइटै लेख्ने, किनभने हामीले उधारोमा पनि किनेको छ प्लस क्यास पनि दिएको छ। ट्रान्जेक्सन नम्बर सी मा जाउँ है त। पर्चेस्ड कम्प्युटर अफ 16,000। 16,000 को कम्प्युटर किन्यो। कम्प्युटर किनेको हामीले, गुड्स किने होइन है। गुड्स किने भए गुड्स नै यसरी भनिहाल्थ्यो। कम्प्युटर किनेको, कम्प्युटर हाम्रो रेगुलर बिजनेसमा किनबेच गर्ने सामान होइन, यो त हाम्रो फिक्स्ड एसेट हो। त्यही भएर हामी के गर्छौँ? फिक्स्ड एसेटकै नाम लेख्छौँ अथवा कम्प्युटर नै लेख्छौँ। यहाँ गुड्स भएकाले गर्दा हामीले गुड्स भनेको किन्ने बेच्ने हो, त्यही भएर पर्चेस लेख्छौँ। कम्प्युटर त के हो? बिजनेस युजको लागि ल्याएको हो, त्यही भएर हामी के गर्छौँ? कम्प्युटर एकाउन्ट नै डेबिट गर्छौँ। सो कम्प्युटर एकाउन्ट डेबिट, कम्प्युटर एकाउन्टलाई डेबिट। कम्प्युटर किन्दाखेरि मेरो 16,000 पैसा गयो, टु क्यास भनेर लेख्ने है। टु क्यास एकाउन्ट भनेर कति? 16,000। 16,000 डेबिटमा पनि, 16,000 क्रेडिटमा पनि। ठिक छ। ओके, न्यारेसन लेख्ने, बिङ कम्प्युटर पर्चेस्ड भन्ने यसरी। अब नम्बर डी मा अर्को के भएको छ? पेड टु राम 7,000। रामलाई 7,000 तिर्यौँ रे। यहाँ हेर्नुहोस् है, अब एउटा कुरा,
रामलाई हामीले यहाँनेरि 7,000 तिर्न बाँकी थियो नि, अब त्यो तिर्यौँ रे। तिर्न बाँकी हुँदा लायबिलिटी हुँदाखेरि यहाँ टु राम भनेर क्रेडिट गरेको थियो, अब तिर्यौँ रे। तिर्दाखेरि के गर्ने, राम एकाउन्ट डेबिट। तिर्दाखेरि हाम्रो क्यास गयो, क्यास एकाउन्ट। रामलाई तिरेको कति, 7,000। यो बुझ्नुभयो नि। रामलाई तिर्न बाँकी भनेर दायित्व हामीले 7,000 मा बुक गरेका थियौँ भने अब रामलाई त तिर्यौँ, रामलाई तिर्यौँ भने अब हाम्रो दायित्व रह्यो त रहेन। त्यही भएर यसलाई, यो क्रेडिटमा थियो, यसलाई जस्ट अपोजिट डेबिट गरिदिउँ हामीले। राम एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर 7,000 7,000 है। ओके, अब यसको न्यारेसन लेख्ने, बिङ क्यास पेड टु राम। अब रामसँगको हिसाब किताब खत्तम, रामलाई तिर्यो हामीले। अब नम्बर ईमा हामी अन्तिम ट्रान्जेक्सन छ, पेड रेन्ट 3,000 र इन्ट्रेस्ट 2,000। अब यो दुईटै खर्चहरू हो है, एक्सपेन्सहरू हो। हामीले भाडा तिर्यौँ 3,000, इन्ट्रेस्ट तिर्यौँ 2,000 भनेको एक्सपेन्सलाई हामी डेबिट गर्छौँ। यो मैले रुल्समा पनि अस्ति भनिसकेको छु, भिडियो बनाइसकेको छु, हेर्नु होला। रेन्ट एकाउन्ट डेबिट, हामीले भाडा तिर्यौँ, रेन्ट एकाउन्ट डेबिट। त्यसपछि अर्को ब्याज तिर्यौँ, इन्ट्रेस्ट एकाउन्ट डेबिट है, इन्ट्रेस्ट एकाउन्ट डेबिट। अब यो सबै तिर्दाखेरि हाम्रो के गयो, क्यास गयो, टु क्यास एकाउन्ट भनेर। रेन्ट तिर्यौँ 3,000 को, इन्ट्रेस्ट 2,000, टोटल हाम्रो क्यास कति गयो त, 5,000 गयो यसरी। अब यसमा पनि हामीले सानो यहाँ न्यारेसन लेख्थ्यौँ, बिङ क्यास पेड के को लागि, फर रेन्ट एन्ड इन्ट्रेस्ट भनेर यसरी राख्ने, रेन्ट एन्ड इन्ट्रेस्ट भनेर यसरी राख्ने। यसरी हामीले यो क्वेसनको जर्नल इन्ट्री सक्यौँ। हाम्रो जर्नल इन्ट्री सक्यो। अब यसलाई कसरी लेजरमा पोस्ट गर्ने त, त्यो अब हामी यो प्रत्येक एकाउन्ट जुन छ नि, तपाईँलाई म देखाउँछु। यहाँ क्यास एकाउन्टको लेजर बनाउँछौँ, क्यापिटलको लेजर, पर्चेसको लेजर। अब यो क्यासको माथि बनिसकेको छ। राम एकाउन्टको लेजर, कम्प्युटरको लेजर, क्यास बनिसक्यो, राम बनिसक्यो, क्यास बनिसक्यो। रेन्ट एकाउन्टको लेजर, इन्ट्रेस्टको लेजर र क्यासको बनिसक्यो। यो सबैको लेजर बनाउँछौँ हामी। अब हाम्रो काम रहन्छ लेजरमा पोस्टिङ गर्ने। मैले हेर्नुहोस् त सम्पूर्ण लेजर बनाइसकेको छु, क्यास एकाउन्ट, क्यापिटल एकाउन्ट, पर्चेस एकाउन्ट, राम एकाउन्ट, कम्प्युटर एकाउन्ट र यहाँ मसँग छ अर्को चाहिँ रेन्ट एकाउन्ट र इन्ट्रेस्ट एकाउन्ट। तपाईँलाई फर्मेटको बारेमा सायद जानकारी होला। डेट, पर्टिकुलर्स, जेएफ भनेको जर्नल फोलियो। अघि हामीले यहाँ जर्नल इन्ट्री गर्दाखेरि एलएफ लेखाएको थियौँ होइन, भनेको यो जर्नल इन्ट्री लेजर फोलियोको लेजर पेजको कति नम्बरमा पोस्ट गरिएको छ। अब यो जुन इन्ट्री हामी यहाँ पोस्ट गर्छौँ यो चाहिँ जर्नलको कति नम्बरदेखि आयो भनेर चाहिँ हेर्नको लागि जेएफ लेखिन्छ, जेएफ। त्यसै गरी जेएफ यो कुराहरू रहन्छ यसरी। फर्मेटको कुरा तपाईँलाई थाहा छ। ल आउनुहोस् अब गरौँ कसरी गर्ने। एकदमै ध्यान दिएर हेर्नु होला, एकदमै क्रुसियल छ। यो भिडियो हेरिसकेपछि तपाईँलाई पोस्टिङ गर्न अप्ठ्यारो पर्दैन है, यो मेरो ग्यारेन्टी रहेको छ। तर हेर्न चाहिँ मजाले हेर्नु होला। क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट छ नि, क्यास एकाउन्ट के छ, डेबिट छ। अब कहीँ नहेरिकन क्यास एकाउन्टको डेबिट साइडमा जानु होला। क्यास एकाउन्टको डेबिट साइडमा आयो नि हामी। अब क्यास एकाउन्टको डेबिट साइडमा के लेख्ने भन्दाखेरि यहाँ के क्रेडिट गरिएको छ, टु क्यापिटल एकाउन्ट भनेर यहाँ लेख्दिने है। ओके, मेरो कालो डट पेन कहाँ गयो भन्दाखेरि ओके यहाँनिर एमा गएर टु क्यापिटल एकाउन्ट लेख्दिने कि यसरी, टु क्यापिटल एकाउन्ट। अब क्यास एकाउन्ट डेबिट कति रुपियाँले भएको छ, 35,000ले छ नि, एमाउन्टमा 35,000 हालिदिनु यसलाई यहाँ। ठिक छ, काम सक्यो। क्यास एकाउन्टमा हामीले काम गऱ्यौँ। अब हेर्ने, अब यो क्यापिटल एकाउन्ट छ नि, यो क्यापिटल एकाउन्ट यहाँ के भएको छ, क्रेडिट भएको छ। ओके, केही नहेर्ने, क्यापिटल एकाउन्टको क्रेडिटमा आउने। क्यापिटल एकाउन्टको क्रेडिटमा आएर डेबिट के भएको, क्यास भएको। त्यही भएर यहाँ लेख्ने बाई क्यास एकाउन्ट भनेर डबल इन्ट्री पुरा गर्नुपर्छ। त्यही भएर हामीले यहाँ क्यास एकाउन्टमा पनि गर्छौँ, क्यापिटल एकाउन्टमा यसरी। अब क्यास एकाउन्ट, अब क्यापिटल एकाउन्ट क्रेडिट कतिले भएको, 35,000ले भएको, एमाउन्टमा गएर 35,000 यसरी लेखिदिनु होला। ठिक छ, नम्बर ए को काम हामीले सकायौँ है, यो नम्बर ए को काम हामीले सकायौँ। अब नम्बर बीमा जाउँ, डेट पनि यसरी लेख्थ्यौँ। बीमा जाउँ, पर्चेस एकाउन्ट डेबिट भयो 10,000ले, पर्चेस एकाउन्टमा जाने। ल अब जाने पर्चेस एकाउन्टको डेबिट साइडमा जाने र लेख्ने। अब के क्रेडिट भएको छ, क्यास र राम दुईटै लेख्ने। बी लेखेर यहाँ एउटा टु क्यास एकाउन्ट पनि लेख्ने, अर्को टु राम एकाउन्ट पनि यसरी लेख्ने। पर्चेस एकाउन्ट डेबिट गरेर यसरी आयो नि त यसरी। ठिक छ,
अब पर्चेज एकाउन्ट डेबिट कतिले भएको छ 10,000 भएको छ। क्यासमा 3,000 राममा 7,000 राख्ने। क्यासमा 3,000 राममा 7,000 भन्दा यसरी राख्यो। अब जाने क्यास एकाउन्टमा। क्यास एकाउन्ट यहाँ के भएको छ क्रेडिट भएको छ। केही नहेर्ने क्यासको क्रेडिटमा गएर के लेख्नु छ डेबिट के भएको छ पर्चेज भएको छ बाई पर्चेज लेख्ने। बी नम्बर ट्रान्जेक्सन बाई पर्चेज लेख्ने। यसरी बाई पर्चेज एकाउन्ट लेख्ने। अब हेर्ने क्यास एकाउन्ट क्रेडिट गरे हो नि हामीले। क्यास एकाउन्ट कतिले क्रेडिट भएको छ 3,000 ले। यहाँ 3,000 लेखिदिने। ओके अब अर्को यहाँ के छ राम एकाउन्ट भनेर छ। अब हामी यो राम एकाउन्ट के भएको छ क्रेडिट भएको छ। रामको क्रेडिटमा जाने। यसरी रामको क्रेडिटमा जाने। नम्बर बी को ट्रान्जेक्सन रामको क्रेडिटमा गएर के लेख्ने डेबिट के भएको छ पर्चेज भएको छ बाई पर्चेज लेख्ने। बाई पर्चेज एकाउन्ट लेख्ने। यसरी अब हेर्ने राम हामीले क्रेडिट गरे हो। रामलाई क्रेडिट गरे हो कतिले रामको एमाउन्ट हेर्ने 7,000 7,000 यहाँ लेख्दिने। यसरी हामी काम गर्छौँ। ठीक छ। नम्बर बी हामीले सकायौँ। नम्बर सी मा जाने कम्प्युटर एकाउन्ट डेबिट छ। कम्प्युटरमा जाने। यसरी कम्प्युटरमा जाने डेबिट टु क्यास। क्रेडिटमा के छ यहाँ क्यास छ नि यहाँ टु क्यास लेखिदिइहाल्ने। टु क्यास एकाउन्ट लेखिदिइहाल्ने यो सी नम्बरको। अब कम्प्युटर एकाउन्ट डेबिट कतिले भएको 16,000 ले। एमाउन्टमा 16,000 लेखिहाल्ने। अर्को के छ क्यास छ नि यही। अब क्यासको क्रेडिटमा जाने। यसरी अब यहाँ बी भयो। यसरी सी मा जाने डेबिट के भएको छ कम्प्युटर बाई कम्प्युटर लेख्ने। बाई कम्प्युटर भनेर यसरी लेख्ने। बाई कम्प्युटर एकाउन्ट भनेर लेख्ने। अब यहाँ हेर्ने क्यास क्रेडिट भएको कतिले 16,000 ले। यहाँ 16 हाल्ने। ठीक छ। सी नम्बरको काम खत्तम। डी मा जाने राम एकाउन्ट डेबिट टु क्यास। राम एकाउन्ट डेबिट भएको छ रामको डेबिटमा जाने। नम्बर डी को ट्रान्जेक्सन रामको डेबिटमा गएर के क्रेडिट भएको छ त्यो लेख्ने टु क्यास भनेर। राम एकाउन्ट डेबिट भएको छ टु क्यास एकाउन्ट। राम एकाउन्ट कतिले डेबिट भएको 7,000 ले। यहाँ 7,000 हालिदिने। अब फेरि यहाँ क्यास छ। क्यासमा जाने क्रेडिटमा। क्यासको क्रेडिटमा गएर हेर्ने बाई राम भनेर 7,000 गर्ने। बाई राम भनेर बाई राम एकाउन्ट भनेर 7,000। यो हाम्रो नम्बर डी को। ठीक छ। यहाँसम्म आई होप केही समस्या छैन होला। अब हाम्रो अन्तिम पोस्टिङ छ जुन रेन्ट एकाउन्ट डेबिट इन्ट्रेस्ट एकाउन्ट डेबिट। अब रेन्ट एकाउन्ट डेबिट छ। रेन्टमा जाने। मसँग यहाँ अर्को छ रेन्टमा जाने डेबिटमा जाने। क्रेडिट के भएको छ क्यास भएको छ। यो टु क्यास लेखिदिने। नम्बर डीमा गएर टु क्यास लेखिदिने। अब रेन्ट कतिले डेबिट भएको 3,000 ले भएको। एमाउन्टमा 3,000 लेख्ने। यसरी एमाउन्टमा 3,000 लेख्ने। ठीक छ। ओके अब अर्को हेर्ने यहाँ इन्ट्रेस्ट एकाउन्ट डेबिट भएको छ 2,000 ले है। इन्ट्रेस्ट एकाउन्ट डेबिट 2,000 ले। इन्ट्रेस्ट एकाउन्टको डेबिटमा जाने। इन्ट्रेस्ट एकाउन्ट डेबिट 2,000 ले छ भने क्रेडिटमा के छ क्यास छ टु क्यास एकाउन्ट लेख्ने। यसरी टु क्यास एकाउन्ट लेख्ने। अब इन्ट्रेस्ट एकाउन्ट डेबिट कतिले भएको 2,000 ले। यहाँ 2,000 लेख्ने। यहाँ तपाईँ नझुकिने। यहाँ क्यास छ भन्दैमा यो क्यासको 5,000 यहाँ लेख्नु होला। झुकिएर पनि नलेख्ने। यहाँनेरि रेन्ट एकाउन्ट डेबिट 3 इन्ट्रेस्ट एकाउन्ट डेबिट 2 र क्यास एकाउन्ट गर्दा 5,000 छ नि। अब यहाँ टु क्यास भनेर तपाईँले यहाँ 5,000 लेख्नु होला। सबभन्दा माथि हेर्ने रेन्ट एकाउन्ट छ। यो एकाउन्ट चाहिँ डेबिट भयो भने यतातिर आउँछ। यो एकाउन्ट क्रेडिट भयो भने यतातिर आउने हो हैन। सो स्पेसिफिक हेर्ने रेन्ट एकाउन्ट हामीले रेन्ट एकाउन्ट गर्दैछौँ। रेन्ट एकाउन्टभित्र हिसाब किताब गर्दैछौँ भने रेन्ट एकाउन्ट कतिले डेबिट भएको छ त्यो हेर्छौँ 3,000। इन्ट्रेस्टभित्र काम गर्दैछौँ। इन्ट्रेस्ट एकाउन्ट कतिले डेबिट भएको छ 2,000 लेख्छौँ यहाँ। यसरी यो नझुकिनु होला। अब अन्तिममा हाम्रो यहाँ के छ क्यास छ। अब यहाँ क्यासमा गएर ईमा लेख्ने। क्यास एकाउन्ट क्रेडिट छ। क्रेडिटमा लेख्ने। यो साइडमा आइहाल्यो हामी। अब केले गर्दा क्रेडिट भएको छ डेबिटमा के छ एउटा बाई रेन्ट भनेर छ। एउटा बाई रेन्ट एकाउन्ट छ। अर्को ई नम्बरमै यहाँ ई अर्को पनि डेट राख्दा हुन्छ। बाई इन्ट्रेस्ट एकाउन्ट भनेर अर्को छ। बाई इन्ट्रेस्ट एकाउन्ट भनेर छ। ओके क्यास एकाउन्ट क्रेडिट भएको छ। जम्मा जम्मी 5,000 ले क्रेडिट भएको। जम्मा जम्मी कतिले क्रेडिट भएको 5,000 ले। जसमध्ये 3,000 रेन्टमा हालिदिने। इन्ट्रेस्टमा 2,000 हालिदिने। ठीक छ। ओके अब हाम्रो पोस्टिङको काम सकियो। अब हाम्रो काम रहन्छ ब्यालेन्सिङको काम है। क्यास एकाउन्टदेखि सुरु गरौँ। क्यास एकाउन्टमा 35,000 डेबिट छ
यतापट्टि क्रेडिटमा कति छ। अब हाम्रो काम भनेको हिसाब गर्ने भयो। हेर्ने त 3000 प्लस 16000 प्लस 7000 प्लस 3000 प्लस 2000 गर्दाखेरि 31000 भयो। मतलब हाम्रो के छ यहाँ डेबिटमा 35000 छ, क्रेडिटमा 31। मतलब क्रेडिटमा कति पुगेन 4000 पुगेन, जता पुगेन त्यता थप्ने। बाई ब्यालेन्स सिडी भनेर 4000 पुगेन, 4000 पुगेन। अब टोटल कति भयो 35000। यसरी टोटल गरिदिनु होला, यसरी 35। अब यो पिरियड सकिएपछि यो ब्यालेन्स सिडी छ नि, यो खासमा कुन ब्यालेन्स हो, खासमा डेबिट ब्यालेन्स हो। यता जति एमाउन्ट धेरै भयो त्यति एमाउन्ट यता राखेको हो। मतलब खासमा यो ब्यालेन्स के हो, डेबिट ब्यालेन्स। नजुकिनु होला, यदि क्रेडिटमा बाई ब्यालेन्स सिडी आउँछ भने त्यो डेबिट ब्यालेन्स हो, डेबिटमा टु ब्यालेन्स सिडी आउँछ भने त्यो क्रेडिट ब्यालेन्स हो। भनेपछि अब अर्को पिरियडमा यो के हुन्छ, ब्रट डाउन हुन्छ। बाई ब्यालेन्स सिडी छ भने अर्को पिरियडमा हामी यहाँ लेख्छौँ टु ब्यालेन्स बिडी भनेर यही ब्यालेन्स 4000 यति गरेर छोडिदिनु होला। ठिक छ है, यहाँसम्म तपाईँले बुझ्नुभयो होला। अब हामी जाउँ क्यापिटल एकाउन्टमा। क्यापिटल एकाउन्टमा क्यास एकाउन्ट 35 छ। ब्यालेन्स गर्नलाई यता पनि के हाल्नु पर्यो, 35000 हाल्नु पर्यो। टु ब्यालेन्स सिडी भनेर आयो। टोटल कति भयो 35 भयो। 35 यसरी। अब अर्को पिरियडमा यो ब्यालेन्स त खासमा के हो, क्रेडिट ब्यालेन्स हो। यहाँ गएर बाई ब्यालेन्स बिडी भनेर 35000 यसरी राखिदिनु होला। ठिक छ, ओके। अब अर्कोमा जाउँ हामी पर्चेस एकाउन्ट। पर्चेस एकाउन्टमा यहाँ डेबिटमा देखियो 10000, क्रेडिटमा केही पनि छैन। क्रेडिटमा राख्नु पर्यो यहाँ बाई ब्यालेन्स सिडी, क्यारी डाउन कति 10000। टोटल कति भयो, अब टोटल 10000 भयो। टोटल 10000 भयो यसरी। अब यो ब्यालेन्स सिडी खासमा के ब्यालेन्स हो, खासमा यो डेबिट ब्यालेन्स हो। अर्को पिरियडमा गएर यहाँ टु ब्यालेन्स बिडी गरेर क्यारी ब्रट डाउन गर्ने, कति 10000 रुपियाँ। ठिक छ। अब हामी जाउँ कम्प्युटरमा। कम्प्युटरमा क्यास एकाउन्ट 16000 छ, क्रेडिटमा केही छैन। बाई ब्यालेन्स सिडी गर्नु पर्यो, एकाउन्टलाई क्लोज गर्नु पर्यो, राइट। बाई ब्यालेन्स सिडी भनेर 16000। हिसाब किताब मिल्यो 16000 माथि 7000। तपाईँले चाहिँ एक्जाममा यो एउटै पेन युज गर्नु होला है, मैले बुझाउनको लागि गरे मात्रै हो, क्लियर राम्रो देखियोस् भनेर। 16000 आयो। अर्को पिरियडमा यो के हुन्छ, यहाँ टु ब्यालेन्स बिडी ब्रट डाउन गरेको ब्यालेन्स अर्को पिरियडमा 16000 ओपनिङको रूपमा यसरी देखिन्छ, ब्रट डाउन भयो है। अब हामीले यो पनि काम सकायौँ। अब हामी जान्छौँ यहाँ रेन्ट एकाउन्टमा। यहाँ क्यास एकाउन्ट छ नि, यहाँ हामी लेख्दिने अब बाई ब्यालेन्स सिडी 3000। हिसाब किताब मिल्यो 3000 टोटल है, 3000 टोटल। अर्को पिरियडमा यो ओपनिङ टु ब्यालेन्स बिडी को रूपमा 3000 देखियो। ठिक छ। अब आउने इन्ट्रेस्ट एकाउन्ट। इन्ट्रेस्ट एकाउन्टमा यहाँ के छ, क्यास एकाउन्ट डेबिटमा छ। ब्यालेन्स गर्नलाई बाई ब्यालेन्स सिडी कति 2000। टोटल भयो 2000 यसरी राख्दिने, 2000 टोटल भयो। 2000 यसरी राख्दिने। यो अघि माथि छेलियो कि क्या हो, रेन्ट एकाउन्ट। ठिक छ, तपाईँले बुझिहाल्नुहुन्छ है। रेन्ट एकाउन्ट बाई ब्यालेन्स सिडी यो भयो। अब यहाँ चाहिँ तपाईँले यो ब्यालेन्स सिडी भएपछि यहाँ टु ब्यालेन्स बिडी भनेर तपाईँले 2000 राख्नुभयो। यहाँ अन्तिममा चाहिँ अब यो कहिलेसम्मको टाइम हो, हामीलाई टाइम दिएको छैन, त्यही भएर यसमा चाहिँ हामीले डेटको कोलममा चाहिँ केही नलेख्दा पनि हुन्छ है। अथवा तपाईँले यो अन्तिम ट्रान्जेक्सन ई छ नि, यहाँ यो ई नै चाहिँ यो पिरियडको अन्तिम हो है भनेर यहाँ यहाँ पनि ई त्यसरी लेख्दा पनि हुन्छ अथवा नलेख्दा पनि हुन्छ। ओके, ठिक छ। तपाईँलाई आज मैले यो सम्पूर्ण लेजर पोस्टिङको कुराहरू गराएँ भिडियोमा। जर्नल इन्ट्री हामीले गऱ्यौँ, यहाँनिर छ यो जर्नल इन्ट्री, त्यसपछि यो लेजर पोस्टिङको कुराहरू। आई होप मैले निकै मेहनत गरेर यो भिडियो बनाएँ। तपाईँलाई कतिको महत्त्वपूर्ण भएको छ मलाई प्रतिक्रिया दिनुहोला। ओके, थ्याङ्क यू सो मच। बेस्ट अफ लक सबैजनालाई। हस्त, बाइ बाइ।